दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्जालमा आजको साथ म विकास आचार्य उपस्थित भएको छु। यो कार्यक्रम हरेक दिन शनिबार बाहेक राति 9:15 बजेदेखि ग्लोबल टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रममा हामी सामाजिक सञ्जालमा चर्चामा रहेका विषय साथै समसामयिक विषयलाई कार्यक्रममा उठाउँछौँ, त्यसको समीक्षा गर्छौँ र खबरदारी पनि। दर्शकवृन्द, यो कार्यक्रममा तपाईले सोझै हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो विचार पनि राख्न सक्नुहुनेछ। तपाईको क्षेत्रमा भएको व्यथिति, विसङ्गति र प्रचार गर्नुपर्ने केही त्यस्ता लुकेका विषयवस्तु भए हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको कुरा सुन्छौँ र सरकारवालासँग तपाईले उठान गरेको विषयवस्तुको जवाफ खोज्ने प्रयत्न गर्छौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुमै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रतिवेदनको यो प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रको बन्द सत्रमा अध्यक्ष प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी छ। अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमा देशको वर्तमान राजनीतिक अवस्था, अन्तर्राष्ट्रिय परिस्थिति र आफ्नै आत्मा समीक्षा समेत समेटिएको छ। त्यस्तै प्रचण्डको प्रतिवेदनमा यौन भ्रष्टाचारका विषय पनि आएका छन्। किन आए त यौन र भ्रष्टाचार सहित आत्मा आलोचनाका यी विषय उनको राजनैतिक प्रतिवेदनमा। हेरौँ सहकर्मी अमृतराज काफ्लेले तयार पारेको यो रिपोर्ट। माओवादी केन्द्रको 8औं महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि छलफल जारी छ। अध्यक्ष प्रचण्डले पेश गरेको प्रतिवेदनमा सशस्त्र सङ्घर्षबाट प्राप्त भएका उपलब्धि उल्ट्याउन देशी विदेशी शक्ति केन्द्र लागिरहेको निष्कर्ष निकालेका छन्। निरङ्कुश तत्त्वले परिवर्तन उल्ट्याउन टाउको उठाइरहेको निष्कर्ष निकालेका अध्यक्ष प्रचण्डले आफूले गरेका कमजोरीलाई पनि समेटेका छन्। आफ्नै कमजोरीलाई प्रतिवेदनमा समावेश गर्नु सकारात्मक भए पनि अझै प्रचण्डमा सुधार आवश्यक रहेको नेताहरूको तर्क छ। कमजोरी भएन भने यी ठाउँमा मेरो चाहिँ भयो भने त ठोस गर्नु खाँदैन, खालि जेनरल मात्रै गरिदियो भए त केही अर्थ थिएन। कमजोरी भयो मेरा कमजोरी भयो भनिदियो भए त के अर्थ। ठोस ठाउँमा कहाँ भयो त कमजोरी होइन त, त्यसको असर चाहिँ किन अझै छलफल बाँकी छ। 10 वर्षे सशस्त्र सङ्घर्षपछिको शान्ति प्रक्रियामा आएपछि माओवादी केन्द्रमा सैद्धान्तिक रूपमा विचलन आएको आरोप लाग्ने गरेको छ। अध्यक्ष प्रचण्डले समेत त्यसको स्वीकार गरेको जस्तो देखिन्छ। अध्यक्ष दाहालले पेश गरेको प्रतिवेदनमा पार्टीलाई उत्पादनसँग जोड्नुपर्ने समेत उल्लेख गरेका छन्। त्यसै अनुसार 6 महिनाभित्र हरेक पालिकामा सामूहिक रूपमा मिलेर ठाउँ अनुसारको उद्योग खोल्नुपर्ने उल्लेख गरिएको छ। प्रचण्डले 3वटा गल्ती समेत औँल्याएका छन्। सेना समायोजनका बारेमा पार्टीमा छलफल नगर्नु, प्रचण्ड पथलाई बीचमै थाती राखेर अघि बढ्नु, पालुङटारमा भएको सम्मेलनपछि पार्टीले लिएको नीतिमा समेत गल्ती भएको दाहालको प्रतिवेदनमा समावेश गरिएको छ। तर प्रतिवेदन पूर्ण नभएको भन्दै नेता राम कार्कीले भने पूरक प्रतिवेदन प्रस्तुत गरेका छन्। सजिलै चाहिँ कार्य सम्पादन होस् भनेर संहिता ल्याएको, तर अब हामी तल के देख्छौँ भने मेयरको 70 लाखको गाडी, उपमेयरको चाहिँ 80 लाखको गाडी, अर्कोको चाहिँ 90 लाखको गाडी, अनि न्वारानमा गइरहेछन्, पास्नीमा गइरहेछन्, अलग अलग गाडी लिएर। के नेपाल त्यो सक्छ? त्यो अफोर्ड गर्न सक्छ नेपाल? सक्दैन। त्यसैले त्यो त बुख्याता जस्तो भयो, मान्छेलाई जिस्क्या जस्तो भयो, तिम्रो गरिबी छ हामी त हेर भने जस्तो भयो। त्यसो हुनाले संहितालाई अस्टेरिटीमा लैजानु पर्यो। तल गएका जुन बजेटहरू छन् ती बजेटहरूको निगरानी गर्ने संयन्त्र बन्नु पर्यो भन्ने मेरो माग हो। प्रतिवेदनमा एमसीसीका बारेमा समेत उल्लेख गरिएको छ। संशोधन सहित एमसीसी पारित हुनुपर्ने प्रचण्डको निष्कर्ष छ। अमेरिकाले युद्ध चाहेको भनेर समेत प्रतिवेदनमा दाबी गरिएको छ। चीन र रुससँगको अमेरिकाको सम्बन्धलाई लिएर युद्धको विषय समावेश गरिएको छ। दाहालले पार्टीका नेताहरूको जीवनशैलीका बारेमा समेत प्रश्न उठाउँदै यौन भ्रष्टाचार लगायतका विषय समेत समावेश गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा अमृतराज काफ्ले, काठमाडौँ। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन गएको 11 गतेदेखि काठमाडौँमा जारी छ। माओवादी केन्द्रले नीतिमाथि बृहत छलफल गर्नेदेखि लिएर नेतृत्व पनि छनौट गर्दैछ। कसरी गर्छ नेतृत्व छनौट भन्ने विषयमा हामी भोलि यो विषयमा चर्चा गर्नेछौँ भने अहिले चाहिँ नीतिमाथि बृहत छलफल गरिरहेको र पुष्पकमल दाहाल प्रचण्ड जो पार्टीका अध्यक्ष पनि छन्, उनले बन्द सत्रको पहिलो दिन
बन्द सत्रमा प्रवेश गराएका वा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल भइरहेको छ। अबको प्रसङ्ग माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत छलफलमा सहभागी नेताहरूले राखेको केही कुराहरू अर्थात् भनौँ केही आफ्ना विचारहरू, त्यो विषयसँग सम्बन्धित यो विशेष सामग्री नेकपा माओवादी केन्द्रको जारी राष्ट्रिय अधिवेशन अर्थात् 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष प्रचण्ड अर्थात् पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको राजनैतिक तथा वैचारिक प्रतिवेदनमा भएको सहमगत छलफलको निष्कर्ष राख्न थालिएको छ। बुधबार 11वटा समूहले अध्यक्ष दाहालले प्रस्तुत गरेको दस्तावेजमाथि आफ्नो समूहले बनाएको साझा धारणा बन्द सत्रमा प्रस्तुत गरेका थिए। विभिन्न समूहमा बाँडिएका प्रतिनिधिहरूले अध्यक्ष दाहालको दस्तावेजमाथि सुझाव तथा टिप्पणी राखेका छन्। नेकपा माओवादी केन्द्रका नेता मुक्ति प्रधानले नेपालको राजनैतिक वृत्तमा माओवादी केन्द्रको यो दस्तावेज ओजपूर्ण हुने बताए। दस्तावेजले माओवादी पार्टी आर्थिक क्रान्तिको लागि तयार भएको सन्देश दिएको पनि उनको भनाइ छ। सुनौ यो सुरुमा। स्पिरिटहरुमा सबैको चाहिँ के छ भन्दाखेरि समर्थनै छ, तर जहाँसम्म चाहिँ के छ कतिपय विषयहरुमा जुन हाइलाइटेड गर्नुपर्ने विषयहरु, नर्मल गर्ने विषयहरु हुन्छ नि, त्यो विषयहरुमा समेत चाहिँ के छ भन्दाखेरि व्यापक सुझावहरु आइराखेको छ र मलाई लाग्छ अब भोलि पनि हुन्छ र यो लगभग चाहिँ के छ भने भोलि पनि छलफल हुन्छ। अझै 11 वटा भने 25-14 वटा त हाम्रो बाँकी नै छ। त्यसकारणले अब अहिले नेपालको राजनीतिक वृत्तमा कि माओवादी केन्द्रको डकुमेन्ट अत्यन्तै ओजपूर्ण र यसले चाहिँ हिजो जसरी हामीले जनयुद्ध गर्यौं एउटा, अब अहिले फेरि एउटा चाहिँ आर्थिक एउटा चाहिँ क्रान्तिको लागि माओवादी तयार भएको सन्देश चाहिँ यसले दिन्छ। र जति पनि चाहिँ पार्टीहरूको महाधिवेशनहरू भइराखेका छ, खालि चुनावमा मात्रै केन्द्रित महाधिवेशन भयो, तर हाम्रो त्यस्तो होइन। हाम्रो विचारमा, हाम्रो सङ्गठनमा र आम नेपाली जनता मात्रै होइन, विश्वकै कम्युनिस्टहरूलाई एड्रेस गर्ने खालको हामीहरूको चाहिँ के छ यो महाधिवेशन हुन गइरहेको छ। नेता खिमलाल देवकोटाले अध्यक्ष दाहालले प्रस्तुत गरेको दस्तावेजमा नेपाली समाजवाद क्रान्तिको आधारहरू के हुन् भन्ने बारे स्पष्ट रूपमा उल्लेख नभएको बताए। उनले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विश्लेषणमा कमी रहेको उल्लेख गरे। सुनौ यो पनि। खास गरी यति बेला अध्यक्षको डकुमेन्टमा भएका दुई कमीहरूमध्ये अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र राष्ट्रिय कम्युनिस्ट आन्दोलनको विश्लेषण, वर्ग विश्लेषण र हामीले सहकार्य गर्नुपर्ने, संयुक्त मोर्चा गर्न सक्ने अवस्थाको कमी छ। सँगसँगै नेपाली समाजवादी क्रान्तिको आधारहरू के हुन् भन्ने बारेमा स्पष्ट आउन सकेको छैन। ती कुराहरू कमी छन्। हो, त्यही कुरा नेपाली समाजवादी क्रान्तिको मोडेल के हो र कस्तो हुन्छ, त्यसका आधारभूत चरित्र के हुन् भन्ने कुरा नआइकन त्यो बाटो सुस्पष्ट हुन सक्दैन। त्यसो भएको हुनाले समाजवादी क्रान्ति गर्ने त दस्तावेजले भन्छ, तर समाजवादी क्रान्तिका बाटोहरू के हुन्, आधारहरू के हुन्, त्यसका अवरोधहरू के हुन्, ती अवरोधहरूलाई कसरी हटाउन सकिन्छ, त्यहाँ पुग्ने विधि के हो भन्ने कुराको समग्र चित्र चाहिँ कमी भएको छ। त्यो थप्नुपर्छ भन्ने भट्टराईले नेपाली जनताको मित्र शक्ति र दुश्मन शक्ति को भन्ने कुरा किटान नभएको टिप्पणी गरे। त्यसैगरी विदेशमा भएका लाखौं युवाहरूको श्रम शक्तिलाई नेपाल भित्र्याएर समाजवादी आन्दोलन अगाडि बढाउने स्पष्ट खाका नआएको पनि बताए। सुनौ इन्द्रराज भट्टराईको यो पनि। मुख्यतः अहिले हाम्रो अध्यक्ष कमरेड प्रचण्डले जुन राजनीतिक प्रतिवेदन ल्याउनु भएको छ, त्यसमा धेरै विषयवस्तुहरू मौलिक ढङ्गले प्रस्तुत भएका छन्। मुख्यतः अध्यक्षले जुन ढङ्गले हिजो पार्टीले लिने रणनीति र कार्यनीतिको सन्दर्भमा जुन आत्मआलोचनासहित प्रस्तुत हुनुभएको छ, हामीले एकदमै त्यसको सराहना गरेका छौँ। तर हामीले के देखेका छौँ भने अहिलेको दस्तावेजमा मुख्य गरी राजनीतिक रूपमा र दृष्टिकोणका रूपमा चाहिँ महान अन्तर्विरोध कहाँ हो त? कोसँग महान अन्तर्विरोध छ र को हाम्रा मित्र शक्ति हुन् र को हाम्रा चाहिँ दुश्मन शक्ति हुन् भन्ने खालको किटान भएको छैन। हाम्रा भन्नाले नेपाली जनताका
र सँगसँगै हामीले समाजवादको आधार निर्माण गर्ने भन्दै गर्दाखेरि अहिलेको विज्ञान र प्रविधिलाई हामीले समाजवाद निर्माणको निम्ति कसरी प्रयोग गर्ने र हाम्रो यो मुलुकका हामी कसको पार्टी हौँ, हाम्रो वर्ग कुन हो भन्ने कुरालाई हामीले स्पष्ट ढङ्गले चाहिँ त्यहाँ उल्लेख नभएको हामीले महसुस गरेका छौँ। र सँगसँगै विदेशमा भएका 50औं लाख नेपाली युवाहरूको श्रम शक्तिलाई नेपालमा भित्राएर त्यहाँ चाहिँ अब समाजवादी आन्दोलनलाई अगाडि बढाउनुको निम्ति स्पष्ट खाका आएको छैन, त्यो आउँछ र आओस् भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। नेता ज्वाला प्रसाद न्यौपानेले अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनमा नेकपा माओवादी केन्द्रको आबद्धता कहाँ हो भन्ने स्पष्ट ढङ्गले आउनुपर्ने बताए। पार्टीको अन्तर्राष्ट्रिय फोरम के हुने भन्ने स्पष्ट हुनुपर्ने पनि उनको भनाइ छ। दस्तावेज राजनैतिक कार्यक्रमको हिसाबले उचाइबाट आएको उनले बताए। सुनौ यो पनि। अब अध्यक्षले जुन दस्तावेज ल्याउनु भएको छ यो राजनीतिक कार्यक्रमको हिसाबले एकदम उचाइबाट छ। यसमा केही अपुगताहरू छन्। जस्तै मैले त्यही समूह छलफलमा पनि आज पनि राखेको कुरा के हो भने तत्कालीन नेकपा माओवादीको अन्तर्राष्ट्रिय आबद्धता रिमसँग थियो होइन। अहिले आएर हाम्रो इन्टरनेसनल सोसलिस्ट मुभमेन्टमा हाम्रो आबद्धता कहाँ हो भन त? सबैले सोसलिस्ट, सबैले समाजवादी हौँ भन्छन्, तर हाम्रो इन्टरनेसनल फोरम चाहिँ के हो त्यो चाहिँ दस्तावेजमा अलिक प्रष्ट ढङ्गले आउनुपर्छ। जस्तै चाइनाको समाजवाद, चाइनिज समाजवादलाई हामीले कसरी व्याख्या गर्ने? एक ढङ्गको साम्राज्यवाद विकास भइसकेको भनेर हिजो हामीले व्याख्या गर्दै आएको थियौँ, तर अहिलेको सन्दर्भमा चाइनाको समाजवाद र अमेरिकाको पुँजीवाद एउटै हो त भन्दा पक्कै होइन होला। त्यसको व्याख्या चाहिँ क्लियरली दस्तावेजमा आउनुपर्छ भन्ने विषय कमरेड अध्यक्षले राख्नुभएको एउटै कुरो छ। यो दस्तावेजले जोड दिन खोजेको चाहिँ एउटै कुरो के हो भने दलाल पुँजीवादको जुन घेरा नेपाली अर्थतन्त्रमा छ, दलाल पुँजीवादको जुन घेरालाई तोड्ने एउटा मात्रै विकल्प के हो भने यहाँको हाम्रो उत्पादनलाई बढाएर मात्रै हो, जसले राष्ट्रिय एकतालाई पनि मजबुत गर्छ, यहाँको आन्तरिक जनवादलाई पनि मजबुत गर्छ, राष्ट्र सबल र समृद्ध हुन्छ। त्यस्तै नेता गोपाल शर्माले विचार र नेतृत्वको स्पिडमा सङ्गठन परिचालन गर्ने, सङ्गठन निर्माण गर्ने वातावरण बनाउनु पर्नेमा जोड दिए। स्वभाव दस्तावेजमा व्यक्त हुनुपर्ने उनको भनाइ छ। सुनौ गोपाल शर्माको यो भनाइ पनि। केही नभएको त छैन। तपाईँले हेर्नु भने राजनीतिक प्रतिवेदनका धेरै पोइन्टबाट लिन सकिन्छ, विश्लेषण गर्ने ठाउँ छ, तर यो प्रतिवेदनलाई सङ्गठनमा अभिव्यक्त गराउने मूल पक्ष के हो त्यतापट्टि हामी खोजिराखेका छौँ। त्यसो गर्दाखेरि ठोस कार्यविधि, सङ्गठनमा ठोस कार्यविधि बनाउने गरी खास गरी विचार र नेतृत्वको स्पिरिटमा सङ्गठन परिचालन गर्ने, सङ्गठन निर्माण गर्ने वातावरण बनाउनुपर्छ। त्यो भाव प्रतिवेदनमा व्यक्त हुनुपर्छ। माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन अन्तर्गत यतिखेर बन्द सत्र चलिरहेको छ। बन्द सत्रकै बीचमा नेकपा माओवादी केन्द्रले नयाँ नेतृत्व पनि पाउनेछ र त्यो नेतृत्वले पार्टीलाई हाक्नेछ। यतिखेर अध्यक्षमा प्रचण्ड पक्का पक्की भए पनि अन्य पदाधिकारीमा कसले दाबी गर्ने हुन् र को आउने हुन् भन्ने अहिले पनि संशयकै विषय रहेको छ। किनभने पार्टीमा अहिले पनि दस्तावेजमाथि बृहत छलफल गर्ने, त्यस्तै गरी पार्टीको प्रतिवेदन अर्थात् भनौँ प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा बृहत छलफल गर्ने बताइरहँदा अब नेतृत्वमा त्यति धेरै ध्यान नदिने भनेको माओवादीले बन्द सत्रमा राजनीतिक प्रतिवेदनलाई मूर्त रूप दिइसकेपछि मात्रै नेतृत्व चयन गर्ने बताएको छ। नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशनमै पूर्व माओवादी केन्द्रका नेता अहिले नेकपा एमालेमा प्रवेश गरेर पदाधिकारी पनि भइसकेका अर्थात् भनौँ सचिव भइसकेका नेता रामबहादुर थापा बाँदललाई गद्दार घोषणा गर्न माग गरेका छन्। माफ गर्नुहोला, उपाध्यक्ष भइसकेका नेता बाँदललाई गद्दार घोषणा गर्न माग गरेका छन्। त्यो प्रसङ्ग यहाँ जोड्छु। नेकपा माओवादी केन्द्रको जारी 8औं राष्ट्रिय महाधिवेशनमा पार्टी छोडेका नेता रामबहादुर थापा बाँदललाई गद्दार घोषणा गर्न
माग भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदनमाथि सुझाव दिने क्रममा प्रदेश 1 का टोली नेता हर्कबहादुर नेङमाङले यस्तो माग गरेका हुन्। उनले माओवादीले आफैलाई बदल्ने सङ्कल्प गर्नुपर्ने त्यो आवश्यकता रहेको पनि औल्याएका छन्। प्रदेश 1 समूहले कार्यकर्ताको मूल्याङ्कन नेताको मनोमानीमा हुने गरेको बताउँदै त्यसलाई विधिसम्मत बनाउन पनि माग गरेका छन्। उनले समूहको तर्फबाट पेश गरेको सुझावमा माओवादी छोडेर एमालेमा गएका नेता बादल सहितलाई गद्दार घोषित गर्न उल्लेख गरेका छन्, त्यो भनेका छन्। तथापि यो समूहगत छलफल मात्रै भएकाले यसमा निष्कर्षमा माओवादी पुगिहालेको छैन। अबको प्रसङ्ग राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो भनाइको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्थाको आवश्यकता झनै बढेर गएको बताएका छन्। अध्यक्ष लिङ्गदेनले सिक्किम विलय भएको दृष्टान्त पेश गर्दै राज संस्था नभए नेपाल पनि विलय भएर जाने खतरा समेत रहेको औल्याए। स्वर्गीय राजा वीरेन्द्रको स्मृतिमा बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले राज संस्था नहुँदा 2032 सालमा सिक्किम देश विलय भएको र नेपालमा पनि अहिले त्यो खतरा बढेर गएको दावी गरे। अध्यक्ष लिङ्गदेनले देशलाई अन्य देशको खतराबाट टार्न समेत राज संस्था अनिवार्य रहेको तर्क गरे। उनले राजा वीरेन्द्रले देशलाई अन्य देशबाट झुक्न नदिन 2046 सालमा राजनैतिक दलका नेताहरूसँग सम्झौता गरेर संवैधानिक राजाको रूपमा आफूलाई उभ्याएको पनि बताए। उनले स्वर्गीय राजा वीरेन्द्र जनप्रेमी र देशभक्त राजा भएको पनि उल्लेख गरे। सुनौ राजेन्द्र लिङ्गदेनको राजा वीरेन्द्र प्रतिको यो साधुभाव सहितको भनाइ। जनताका प्रतिनिधि भन्नेहरूले त देशै भारतमा विलय गराए। ओहो राजा भएन भने त देशै सकिने रहेछ भन्ने मेरो बाल मस्तिष्कमा जब पर्यो कि राजाको अभावमा राज संस्थाको अभावमा हाम्रो पनि देश कुनै पनि बेला त्यस्तो खतरामा पर्न सक्छ भन्ने मलाई लाग्यो। आज पनि मैले जहाँ जाँदाखेरि पनि राज संस्थाको महत्त्वको बारेमा कुरा गर्दाखेरि आम जनतालाई भन्ने गरेको छु कि 2032 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो। त्यसबेला भन्दा अझ अहिले मैले बेसी बुझ्छु किन त्यसबेला त थोरै थोरै बुझेँ। ए राजा हट्यो सिक्किम पनि सकियो एउटा देश पनि समाप्त भयो भन्ने मात्रै थियो। र अहिले यसो हेर्छु सिक्किम भन्ने नाम पनि छ, त्यहाँको भूगोल पनि छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन। सिक्किम सिक्किमै छ तर सिक्किम भन्ने देश त छैन। अहिले पछिल्लो दिनमा त्यही खतरा हाम्रो देशले बिहोरिराखेको छ। त्यसको लागि नेपालको सन्दर्भमा राज संस्थाको आवश्यकता छ भनेर मैले भन्ने। अध्यक्ष लिङ्गदेनले राजनीतिक दलका नेताहरूभन्दा राजा बढी देशभक्त हुन्छन् भन्ने कुरालाई राजा वीरेन्द्रले प्रमाणित गरेको पनि बताएका थिए। काठमाडौँ उपत्यका नजिकैका डाँडाहरूमा पानी परेपछि हिउँले ढपक्कै ढाकिएको छ। यो विषय अब जोड्छु। काठमाडौँ उपत्यका सहित अधिकांश स्थानमा मङ्गलबार साँझदेखि बुधबार अहिलेसम्म पनि पानी परिरहेको छ। अग्ला भूभागहरूमा हिउँ पनि पर्न थालेको छ। त्यसैले आज अघिल्लो दिनको तुलनामा चिसो बढेको महसुस पनि भएको छ। गए रातिदेखि नै परिरहेको पानी र जाडोले मानिसहरूको दैनिकी नै प्रभावित भएको छ। अति आवश्यक काम परेर घर बाहिर निस्किनै पर्नेहरू पनि पानीबाट प्रभावित भए। चिसो बढेसँगै मानिसहरू आगो तापेर न्यानो हुने कोसिस गरिरहेका छन्। पानी परेर चिसो बढिसके काठमाडौँ उपत्यकाका कतिपय विद्यालयहरू आकस्मिक सूचना जारी गर्दै विद्यालय बन्द गराएका पनि छन्। जल तथा मौसम विज्ञान विभागले मौसम पूर्वानुमान महाशाखाका अनुसार
बिहिबारबाट मात्रै यो मौसम खुल्दै जाने महाशाखाको पूर्वानुमान छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 10.7 मिलिमिटर पानी परेको रेकर्ड भएको छ। त्यस्तै पानी परेसँगै काठमाडौँ नजिकका डाँडाहरूमा हिउँ पनि परेको छ। हिउँ परेसँगै हिउँ खेल्न काठमाडौँ नजिकका उत्कृष्ट गन्तव्यहरूमा मानिसहरूको भेड लागिरहेको छ। चन्द्रागिरी, शिवपुरी, पुलचोकी, नगरकोट, लाकुरी भन्ज्याङ, काभ्रे पलाञ्चोक, दामन, ककनी लगायतका ठाउँहरूमा मानिसहरूको भिडभाड भएको हो। हामीले यसै विषयमा तयार पारेको रिपोर्ट हिउँ खेल्दै मानिसहरू अबको क्रममा। तपाईहरुलाई अहिले हामी चन्द्रागिरी हिल्समा लिएर आएको छौं। यहाँ पछाडि देख्न सक्नुहुन्छ हिउँले रुख धपक्कै ढाकेको छ। सरसर्ती हेर्दा पनि देखिन्छ यो ठाउँ कस्तो छ भन्ने कुरा त यो दृश्यले पनि देखाइसकेको छ। हामी अनेकन दृश्यहरू देखाउँछौं, यो हेरौं। रमाइलो भयो कि लास्टै जाडो हो के बन्धु। तल स्किटिङ जोनै छ, तल तल जानुस् न। काट यो भन्दा दामी दामी यार, यो स्किटिङ जोनै छ। त्यहीबाट आएको ब्रो, अघि स्किटिङ छ। ओक्स मिलाइबाट के दाइ हो यो तपाईँ खिच्दै यस्तो यो हरियाली जग्गा त्यो हटस्पट जाउँ त। हटस्पट यो उता यस्तो यो भिनेस हामी तल जानुपर्ने। चन्द्रागिरी काठमाडौँ उपत्यकाबाट छोटो दूरीमा हिउँ खेल्नको लागि र पर्यटक गर्नको लागि आउने एउटा राम्रो गन्तव्यको रूपमा विकास भइरहेको छ। चन्द्रागिरीमा वार्षिक हजारौं मान्छेको भिडभाड हुने गर्दछ। अझ बढी पानी परेपछि यहाँ हिउँ खेल्न मानिसहरूको घुइँचो हुने गर्दछ। हामी देख्न सक्छौँ अहिले दशौं हजार मानिसहरू चन्द्रागिरीमा हिउँ खेल्न र हेर्नकै लागि पनि उपस्थित छन्। हामी यहाँ तपाईलाई दृश्यमा देखाइरहँदाखेरि चन्द्रागिरीको दृश्य यस्तो रहेको छ। त्यता हिउँ परिरहँदा मानिसहरूको भिडभाड बढी नै देखिन्थ्यो। काठमाडौँ नजिकका डाँडाहरूमा हिउँ परेसँगै मानिसहरू व्यस्त काठमाडौँ र थकानबाट मुक्ति पाउनको लागि भए पनि केही क्षण आराम पनि हुने, घुम्न पनि पाइने र हिउँ पनि खेल्न पाइने भन्दै नजिकका डाँडाहरू चहार्न व्यस्त थिए। अहिले हामीले उक्त देखाएको सामग्री चन्द्रागिरीको भए तापनि त्यस्ता डाँडाहरू अधिकांश डाँडाहरूमा हिउँ परेसँगै मानिसहरूको आकर्षण बढेको छ र घुम्न जानेको सङ्ख्या पनि बढेको छ। पछिल्लो समय नागरिकहरू यसरी घुम्न जानको लागि निकै बढी उत्साही पनि छन् र आन्तरिक पर्यटन प्रवर्धनको लागि उनीहरू घुम्न जाने क्रम बढ्दो छ। अबको प्रसङ्ग इच्छराज तामाङसँग सम्बन्धित। सिभिल सहकारीको रकम अपचलन गरेको तथा निक्षेपकर्ताको रकम फिर्ता नगरेको भन्दै परेको उजुरीका आधारमा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले लामो अनुसन्धान गरी जिल्ला अदालत काठमाडौँमा ठगी र सांगठनिक अपराधको सुरमा मुद्दा दायर गरेको थियो। सोही मुद्दामा काठमाडौँ जिल्ला अदालतले इच्छराज तामाङलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ। न्यायाधीश राजकुमार कोइरालाको इजलासमा करिब 2 साता चलेको थुन्चेक बहसपछि तामाङलाई थुनामा पठाउने आदेश दिएको हो। तामाङसँगै केशवलाल श्रेष्ठ पनि पूर्वपक्षका लागि थुनामा पठाउने अदालतको आदेश छ। CIB ले सिभिल सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ सहकारी संस्था लिमिटेडको तत्कालीन अध्यक्ष इच्छराज तामाङ सहित 42 जनालाई प्रतिवादी बनाएर काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा जाहेरवाला र प्रतिवादीहरूको वकपत्र सकिएपछि ठिक 2 साता अघिबाट थुन्चेक बहस सुरु भएको थियो।
अहिलेलाई सञ्जालमा आज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।